हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई सिमेन्ट प्रिपेरेसन क्लासमा हामी चाहिँ अहिले सिमेटको प्रिपेरेसन गरिरहेको छौँ कुनै पनि एउटा बिजनेस स्कुलमा बिजनेस प्रोग्राम पढ्नको लागि हामीले यो इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ त्यसमा चाहिँ हामीले अहिले सिमेन्ट भनेर भनेको छ यो टियुको लागि र त्यसको लागि हामीले अहिले प्रिपेरेसन गर्दैछौँ तपाईँहरूलाई चाहिँ हामीले सिमेन्टमा भएको चारवटै पोर्सन है चारवटै पोर्सनमा के के पर्छ एउटा भनेको यही क्वान्टिटेटिभ एबिलिटी भयो त्यस पछाडि अर्को भनेको लजिकल रिजनिङको पोर्सन भयो अनि त्यस पछाडि इङ्ग्लिसको पोर्सन अनि त्यस पछाडि जेनरल नलेज हो यो कुराहरू चाहिँ हामीले अहिले गाइड गरिरहेको छौँ र मैले अहिले स्पेसल्ली तपाईँहरूलाई यो क्वान्टिटेटिभ एबिलिटीमा चाहिँ बढी फोकस गराइरहेको छु यसमा चाहिँ हामीले यो म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने एउटा टपिक छ त्यसभित्र क्वान्टिटेटिभ एबिलिटीभित्र त्यसको चाहिँ मैले थ्योरीको पोर्सन तपाईँहरूलाई पढाइसकेको छु र आजको सेसनमा चाहिँ हामीले त्यही थ्योरीमा जे कुराहरू पढ्यौँ नि त्योसँग रिलेटेड प्रब्लमहरू कसरी सल्भ गर्ने सिमेटको क्वेसन कस्तो हुन्छ र त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू गर चाहिँ हेर्छौँ है त ल सुरु गरौँ है सुरु गर्नु पर्दाखेरि पहिला सुरुमा हामीसँग यहाँनिर म क्वेसनहरू लेख्छु तपाईँहरू पनि त्यो कोइसनहरू कपी गर्नु होला अनि त्यस पछाडि हामी त्यसको बारेमा छलफल गर्छौँ है इफ ए इक्वल टु एआइजे एम क्रस एन एन्ड b इक्वल टु एआइजे मैले डिनोटेसनको कुराहरू त तपाईँहरूलाई भनि नै सकेको छु डिनोटेसन भनेको के हो अर्डर भनेको के हो यस्तो कुराहरू पहिले हामीले छलफल गरिसकेको छौँ है टु म्याट्रिसेस एन्ड ए प्लस बी इज डिफाइन्ड द अर्डर अफ ए प्लस बिइज भनेर क्वेसन छ र हाम्रो अप्सनमा चाहिँ के के दिएको छ त एम क्रस एन एन क्रस एम एम क्रस एम र एन क्रस एन यो क्वेसन मैले तपाईँहरूलाई थ्योरी पढाउने बेलामा पनि छलफल गराइ नै सकेको छु हामीले त्यहाँनिर अपरेसन अफ म्याट्रिसेसमा चाहिँ मैले ए प्लस बी दुईवटा म्याट्रिक्स छ ए प्लस बी हुन्छ भने यसको समको अर्डर यस्तो हुन्छ है यस्तो क्वेसन आउँछ है भनेर पहिल्यै मेन्सन गरिसकेको कुरा हो र हामीलाई क्वेसनले दिएको कुराहरूलाई हेरौँ अब दुईवटा म्याट्रिक्स भनेको छ है दुईवटा म्याट्रिक्स भनेको ए इक्वल टु एआइजे एउटा एम क्रस एन र अर्को बी इक्वल टु एआइजे एम क्रस एन यस्तो छ अब यसले भन्न खोजेको के हो भन्दाखेरि पहिला सुरुमा त ए को, को अर्डर एम क्रस एन भन्न खोजेको हो र बीको अर्डर एम क्रस एन अब यदि तपाईँहरूलाई पहिल्यै थाहा छ घोकेर थाहा छ भने डाइरेक्ट लेख्नुहोस् यसको भ्याल्यु के हुन्छ एन्सर के हुन्छ यदि छैन भने के गर्ने सपोज गर्ने मानिलिउँ एकछिनको लागि ए भनेको टु टू फोर थ्री फो हो अरे र बी भनेको फोर जिरो टु वान हो अरे यति त याद हुनै पर्यो कि माथिको जस्तो हुन्छ तलको पनि त्यस्तै हुन्छ भन्ने कुरा याद गर्नु पर्यो है माथिको जस्तो हुन्छ तलको त्यस्तै हुनाले माथि जतिवटा रो छ तलपट्टि पनि त्यतिवटै रो हुनुपर्छ माथि जतिवटा कलम छ तलपट्टि पनि त्यतिवटै कलम हुनुपर्छ भन्ने कुरा त थाहा था हुनै पर्यो हुन। दुईवटा म्याट्रिक्समा यो हुनुपर्छ अब जोडेर हेर्नुहोस् जोड्न आउँछ होला नि होइन एम क्रस एन प्लस भनेको के हुने भयो त टु टू फोर थ्री प्लस फोर जिरो टु वान यो हुन्छ अब रेस्पेक्टिभ पोजिसनको भ्यालुहरूलाई जोड्ने हो टा, टा टु प्लस फोर सिक्स टु प्लस जेरो जेरो सरी टु प्लस जेरो टू सिक्स र फोर अब यसको अर्डर हेर्नुहोस् अर्डरमा पहिला सुरुमा कतिवटा रो छ काउन्ट गर्ने कतिवटा रो छ त हामीसँग हेरेर हामीसँग हेरेर एउटा दुईवटा रो छ टु अनि दुईवटा कलम छ क्रस टू भनेपछि कति आयो टु क्रस टू भनेको चाहिँ के रहेछ त यो दुइटाको अर्डर जे छ यो रुटाको अर्डर जे हुन्छ यसको अर्डर पनि त्यही हुँदो रहेछ भनेपछि द अर्डर अफ ए प्लस बी भनेको के हुने भयो त यसको र यसको अर्डर जे छ त्यही नै हाम्रो एन्सर हुन्छ भनेको एम क्रस एन यसरी बुझ्नु पऱ्यो ल केही पनि छैन देख्दा बित्तिकै एन्सर आउँछ है अब त्यस पछाडि अर्को हेरौँ है त इफ एभी इक्वल टु सी एक्जिस्ट विच अफ द फलोविङ which of the following order <coughs> of matrices is possible भनेर भनेको छ है र यसको नेर दिएको छ ए टु क्रस 3 बी थ्री क्रस 2 सी टु क्रस अनि ए थ्री क्रस टू बी टू क्रस थ्री सी थ्री क्रस टू अनि ए थ्री क्रस टू बी टू क्लस थ्री र अर्को सी थ्री क्रस थ्री ए थ्री क्रस थ्री बी टू क्रस थ्री अनि सी थ्री क्रस थ्री यो हुनुपर्छ भनेर भनेको छ अब यसको लागि हामीले कसरी बुझ्नु पऱ्यो त यो कुरालाई भन्ने हेरौँ है हामीलाई के थाहा छ था। त कुनै पनि दुईवटा म्याट्रिक्सहरू मल्टिप्लाई गर्नको लागि अथवा तिनीहरूको दुइटाको हामीले प्रडक्ट निकाल्नको लागि के हुनुपर्छ त पहिला सुरुमा यो दुईवटा म्याट्रिक्स छ भने यसको नम्बर अफ कलम इक्वल टु यसको नम्बर अफ रोज हुनुपर्छ पहिलो कुरा भनेको एम क्रस एन छ अनि यो चाहिँ ए क्रस बी छ भने अनि यहाँनिर प्रडक्ट पनि छ यो भयो भने के हुनुपर्छ त पहिला सुरुमा कलम इक्वल टु नम्बर अफ रोज हुनुपर्छ पहिला सुरुमा यो हेर्नुहोस् दुइटा ए र बीको यो भाग र यो भाग कुन कुनमा बराबर छ यसमा बराबर छ यसमा बराबर छ यसमा बराबर छ र यसमा बराबर छैन भने पछाडि यो हुने चान्सै छैन यो हाम्रो एन्सर हुने चान्सै छैन अब बाँकी रह्यो तिनवटा अब तिनवटाबाट कुन होला एन्सर भनेर हामीले खोज्नुपर्ने हुन्छ र त्यस पछाडि यो दुइटाको मल्टिप्लिकेसन भइसके पछाडि यो भनेको कम्पेरटिभिलिटी टेस्ट भयो अब प्रडक्टको अर्डर हेर्ने प्रडक्टको अर्डर चाहिँ के हुनुपर्छ मैले के भनेको थिएँ यसको अगाडिको र यसको पछाडिको वाला है अगाडिको क्रस पछाडिको भनेको चाहिँ के को के को अर्डर हो त हाम्रो प्रडक्टको अर्डर हुन्छ भने पछाडि यसको अर्डर भनेको एम क्रस बी जस्तो हुनु पर्यो भनेको यो र यो को अर्डर चाहिँ कहाँ हुनुपर्छ त यसको अर्डर हुनुपर्छ जुन चाहिँ इक्वल छैन यहाँनिर टु छ टू छ टू छ थ्री छ यो भएन यहाँ थ्री छ यहाँ थ्री छ अनि यो क्रस यो भनेको यहाँनिर हुनुपर्ने हो तर यो के छ थ्री क्रस टू छ भने यो पनि होइन भनेपछि अभियसली हाम्रो एन्सर यही नै होला र हेर्नुहोस् त यहाँ थ्री छ यहाँ थ्री छ थ्री क्रस थ्री छ भनेपछि हाम्रो एन्सर फिक्स यही नै हो यसरी सल्भ गर्न सकिन्छ ल अर्को क्वेसनमा छौँ अर्को क्वेसनमा हामीलाई के दिइरहेको छ त भन्दाखेरि ए इज अ म्याट्रिक्स अफ 3 क्रस 4 बोथ बोथ ए ट्रान्सपोज बी एन्ड Ba transpose ट्रान्सपोज defined defined the order of अफ बिज भनेको छ र हामीलाई 2 क्रस 3 दिएको छ 4 क्रस 3 दिएको छ 3 क्रस 4 दिएको छ र 4 क्रस 4 दिएको छ अब मैले के भनेको थिएँ कुनै पनि यस्तो दुइटा म्याट्रिक्सहरू जसको चाहिँ ए ट्रान्सपोज बी र बिए ट्रान्सपोज यस्तो पोसिबल छ भने त्यस्तो म्याट्रिक्स भनेको के मात्र हुनसक्छ त्यस्तो म्याट्रिक्स भनेको पछाडिको म्याट्रिक्सलाई हेर्नुहोस् है अगाडिको म्याट्रिक्स त फोर नै भइहाल्यो अब कस्तो खालको मिल्नु पर्यो भन्दाखेरि ए ट्रान्सपोज बीको केसमा पहिला सुरुमा ए ए भनेको के छ थ्री क्रस फोरको अर्डर छ है ए को अर्डर थ्री क्रस फोर छ भन्छ ए ट्रान्सपोजको अर्डर के हुन्छ ए ट्रान्सपोज भनेको रोलाई कलम कलमलाई रो बनाउने हो भनेपछि रोको साटो कलम लेख्नु पर्यो र कलमको साटो रो, रो लेख्नु पर्यो त्यसरी हामीले यसलाई फोर क्लस थ्री ए ट्रान्सपोजको अर्डर भनेको फोर क्लस थ्री हुने भयो ठिक छ अब त्यस पछाडि योसँग कम्प्याटिबल हुनको लागि कुनै पनि एउटा म्याट्रिक्स कस्तो खालको हुनुपर्छ ए ट्रान्सपोज है ए ट्रान्सपोज बी चाहिँ कम्प्याटिबल हुनको लागि हामीलाई ए ट्रान्सपोजको अर्डर फोर क्लस थ्री छ भने बी ट्रान्सपोजको अर्डर कस्तो हुनु पऱ्यो के अरे बीको अर्डर कस्तो हुनु पऱ्यो नम्बर अफ कलम इक्वल टु नम्बर अफ रोज हुनु पऱ्यो यहाँको नम्बर अफ कलम इक्वल टु यहाँको नम्बर अफ रोज भनेपछि यहाँ थ्री आउने भयो अब यसको नम्बर अफ कलम कतिवटा हुन्छ हामीलाई अहिले थाहा छैन र यो कसरी थाहा पाउने भन्दाखेरि क्वेसनले नै के भनेको छ बी ए ट्रान्सपोज पनि कम्प्याटेबल छ भनेर भनेको छ भनेदेखि यसको लागि चाहिँ यसको अर्डर के हो फोर क्लस थ्री हो र हामीलाई यहाँ माथिबाट चाहिँ के थाहा भयो त यसको नम्बर अफ रोज भनेको थ्री हो नम्बर अफ रोज त थ्री हो अरे अब यहाँ चाहिँ के हुन्छ भन्ने हामीले निकाल्न खोज्दैछौँ यदि यो बी डट एटी कम्प्याटिबल छ भने त्यतिखेर नम्बर अफ कलम इन बी इज इक्वल टु नम्बर अफ रोज इन नम्बर अफ रोज इन ए ट्रान्सपोज भने पछाडि ए ट्रान्सपोजको नम्बर अफ एज चाहिँ योसँग इक्वल हुने भयो मान्छे बीको अर्डर के रहेछ त थ्री क्रस फोर रहेछ हामीले यहाँनिर केलाई टिक लगाउनु पऱ्यो थ्री क्रस फोरलाई टिक लगाउनु पर्यो ठिक छ ठिक छ है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ विच अफ द फलोइङ इज द नन इन्भर्टिबल नन इन्वर्टिबल मैट्रिक्स यहांमे कुछ